वेलकम टु स्मार्ट जिके। स्मार्ट जिके मा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क तयारी अन्तर्गतको सेट 32 हो र ब्याङ्किङ एन्ड अकाउन्टेन्सी अन्तर्गतको पहिलो प्रश्न रहेको छ। बैङ्क नोट निष्कासन गर्दा नोटमा देखिने चित्र, आकार र दर कसको स्वीकृति बमोजिम हुने व्यवस्था छ? नेपाल सरकार। दोस्रो प्रश्न रहेको छ, बैङ्क वा वित्तीय संस्थाको सञ्चालक समितिमा कतिजना सञ्चालकहरू रहने व्यवस्था छ? कम्तीमा 5 र बढीमा 7 जना। तेस्रो प्रश्न रहेको छ, आर्थिक वर्ष 2072-73 कुल गृहस्थ उत्पादनको 75.3% रहेको निजी क्षेत्रतर्फ प्रवाहित कर्जा तथा 7.08% रहेको कृषि क्षेत्रमा प्रवाहित कर्जाको अनुपात आर्थिक वर्ष 2077-78 कति पुर्याउने लक्ष्य लिएको छ? क्रमशः 80% र 10%। त्यसै चौथो प्रश्न रहेको छ, पारिवारिक बजेट सर्वेक्षण कसले र कति कति अवधिमा गरिन्छ? पारिवारिक बजेट सर्वेक्षण नेपाल राष्ट्र ब्याङ्कले गर्दछ। प्रत्येक 10-10 वर्षमा गरिन्छ यो पारिवारिक बजेट सर्वेक्षण। पाँचौँ प्रश्न रहेको छ, बिचमा प्वाल परेको मुद्रा निकाल्ने राजा को थिए? श्री 5 पृथ्वी वीर विक्रम शाह। छैटौँ प्रश्न रहेको छ, सिरिया, क्यामरुन र नाइजेरियाको मुद्रालाई के भनिन्छ? सिरियाको मुद्रालाई सिरियन पाउन्ड, त्यस्तै क्यामरुनको मुद्रालाई सिएफए फ्रैंक र नाइजेरियाको मुद्रालाई नाइजेरियन नाइरा भनिन्छ। सातौँ प्रश्न रहेछ, कुन अनुपातले व्यवसायको धेरै छोटो समय अर्थात् 1 महिना वा कम अवधिको दायित्व भुक्तानी क्षमताको मापन गर्दछ? शीघ्र, तरल वा अम्ल जाँच अनुपातले गर्दछ। आठौँ प्रश्न रहेको छ, रकम एउटा अकाउन्टबाट अर्को अकाउन्टमा पठाउने प्रक्रियालाई के भनिन्छ? मनी ट्रान्सफर भनिन्छ। त्यसै नौ प्रश्न रहेको छ, आन्तरिक जाँचको मूल उद्देश्य के हो? कारोबारमा हुनसक्ने गल्ती तथा छलकपटलाई रोकथाम गर्नु हो आन्तरिक जाँचको मूल उद्देश्य। त्यसै दसौँ प्रश्न रहेको छ, नाफा नोक्सान हिसाब किताबबाट प्राप्त नाफालाई केमा हस्तान्तरण गरिन्छ? वास्लातमा हस्तान्तरण गरिन्छ। अब लागौँ जनरल नलेज क्वेसन आन्सरतर्फ। जनरल नलेजको पहिलो प्रश्न रहेको छ, द राइजिङ नेपालका प्रथम सम्पादक को हुन्? वरुण शमशेर। दोस्रो प्रश्न रहेको छ, कलश कुन देवताको प्रतीक हो? वरुण देवताको प्रतीक हो कलश। तेस्रो प्रश्न रहेको छ, त्रिभुवन विश्वविद्यालयको विशिष्ट प्राध्यापकमा सर्वप्रथम नियुक्ति पाउने व्यक्ति को हुन्? डाक्टर तारापद चौधरी। चौथो प्रश्न रहेछ, चेपी नदी, राप्ती नदी र झिमरुक नदीको पौराणिक नाम के हो? चेपी नदीको चम्पावती, त्यस्तै राप्ती नदीको अचिरावती र झिमरुक नदीको पौराणिक नाम धर्मावती हो। पाँचौँ प्रश्न रहेछ, धरान धनकुटा जोड्ने राजमार्गको नाम के हो? मदन भण्डारी मार्ग। छैटौँ प्रश्न रहेछ, चौरझारी विमानस्थल, लामी डाँडा विमानस्थल, रुमजाटार विमानस्थल कुन कुन जिल्लामा अवस्थित छन्? चौरझारी विमानस्थल रुकुम, त्यस्तै लामी डाँडा विमानस्थल खोटाङ र रुम्जाटार विमानस्थल ओखलढुङ्गामा अवस्थित छन्। सातौँ प्रश्न रहेको छ, हालसम्म नेपालमा पाइएका खनिज पदार्थमध्ये सबैभन्दा बढी प्रयोग भएको खनिज कुन हो? चुनढुङ्गा। आठौँ प्रश्न रहेको छ, सगरमाथा दिवस कहिले मनाइन्छ? 29 मेमा मनाइन्छ सगरमाथा दिवस। त्यसै नवौँ प्रश्न रहेको छ, नक्सा बनाउने सम्बन्धी विज्ञानलाई के भनिन्छ? कार्टोग्राफी भनिन्छ। दसौँ प्रश्न रहेको छ, सबैभन्दा सानो तारामण्डल कुन हो? क्रक्स द साउदर्न क्रस हो, जसलाई क्रक्स अस्ट्रेलिस पनि भनिन्छ। एघारौँ प्रश्न रहेको छ, सिआरटीको पुरा रूप के हो? क्याथोड रे ट्युब हो सिआरटीको पुरारूप, क्याथोड रे ट्युब। बाह्रौँ प्रश्न रहेको छ, भलिबल खेलका प्रवर्तक को हुन् र यस खेलको वास्तविक नाम के थियो? यो विलियम जी मोर्गनले आविष्कार गरेको हो भलिबल खेल, र यसलाई सुरुवात अथवा भनौँ यसको वास्तविक नाम चाहिँ मिन्टोनेट हो। तेह्रौँ प्रश्न रहेको छ, पागल बस्ती, बन्चरी, निलो मह,
कृतिका लेखक को को हुन्? पागल बस्ती कृतिका लेखक सरू भक्त, त्यस्तै बनचरी कृतिका लेखक धर्मराज थापा र नीलो मह कृतिका लेखक मोहन कोइराला हुन्। 14 प्रश्न रहेको छ, आधारभूत प्रौढ साक्षरता शिक्षाको समय अवधि कति हुन्छ? 6 महिनाको समय अवधि हुन्छ। 15 प्रश्न रहेको छ, कुन वेदमा ईश्वरीय शक्ति र चमत्कारको बारेमा प्रकाश पारिएको छ? अथर्व वेदमा। 16 प्रश्न रहेको छ, नेपालमा कुन योजनादेखि वैदेशिक ऋण लिन सुरु गरेको हो? 4 योजनादेखि। त्यसै 17 प्रश्न रहेछ, काठमाडौँबाट सबैभन्दा टाढाको दूरीमा रहेको सार्क राष्ट्रको राजधानी कुन हो? माले, मालदिव्सको माले हो। त्यस्तै 18 प्रश्न रहेछ, विश्वकै दुर्लभ मानिएको हिलेकावा चरा कुन निकुञ्जमा पाइन्छ? चितवन राष्ट्रिय निकुञ्जमा पाइन्छ हिलेकावा चरा। त्यस्तै 19 प्रश्न रहेछ, ट्राभल वेबसाइट ट्रिप एडभाइजरले सन् 2018 मार्चमा सार्वजनिक गरेको एसियाका उत्कृष्ट 25 गन्तव्यको सूचीमा काठमाडौँ कतियौँ स्थानमा रहेको छ? 6 स्थानमा रहेको छ काठमाडौँ। त्यस्तै आजको 20 र अन्तिम प्रश्न रहेछ, मान्छेलाई उसको उत्तरले भन्दा उसको प्रश्नले मूल्याङ्कन गर्ने गर भन्ने विचारक को हुन्? वोल्टेयर हुन्। यही प्रश्नको साथै म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।